सम्पूर्णलाई स्वागत छ लोक सेवायोग गाइड च्यानलमा। मैले आज राष्ट्रिय गतिविधि अन्तर्गत असोज र कार्तिक महिनाका केही घटनाहरू कहिले के भयो भनेर यो सामान्य जानकारी तपाईँहरूलाई लिएर आएको छु। तपाईँहरूले रिपोर्ट गर्नुहोस्, सुन्नुहोस्, याद गर्नुहोस्, अनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नहरूले पनि, यस्ता जानकारीहरूले पनि। असोज 21 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 3 करोड रुपियाँभन्दा बढी अवैध सम्पत्ति आर्जन गरेको अभियोगमा चाहिँ शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय रूपन्देहीका कार्यालय प्रमुख सुरेन्द्र ठाकुर विरुद्ध चाहिँ भ्रष्टाचार मुद्दा जाहेर गरेको छ। र असोज 23 नेपाल एयरलाइन्सको कर्णाली प्रदेश विभिन्न प्रदेशका विभिन्न जिल्लामा चाहिँ उडान सुरु भएको छ। र त्यसै गरी असोज 25 संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले चाहिँ आर्थिक चलखेलमा चिनीको मूल्य वृद्धि गराइएको भन्दै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ सिफारिस गर्न रायसहित प्रतिवेदन पेश भएको छ। त्यसै गरी असोज 26 गते नुवाकोटको समुद्र टारबाट चाहिँ त्रिशुलीतर्फ जाँदै गरेको मिनी बस सूर्यगढी गाउँपालिका 5 गढेस्थान स्थानमा चाहिँ दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। र त्यसै गरी असोज 27 म्याग्दी जिल्लाको धवलागिरी गाउँपालिका गुर्जामा रहेको गुर्जा हिमाल आरोहणको लागि चाहिँ आधार शिविर पुगेका 9 जनामध्ये 7 आरोहीको चाहिँ मृत्यु र दुईको अवस्था चाहिँ अज्ञात रहेको भनेर यो न्युज रहेको छ। त्यसै गरी असोज 27 नै मस्तिष्क घातका कारण 6 वर्षदेखि बिरामी हुनुभएका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री चक्रप्रसाद बास्तोलाको चाहिँ 74 वर्षको उमेरमा निधन हुनुभएको छ असोज 27 गते। त्यसै गरी असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शाहवंशको विरासतको रूपमा रहेको श्रीपेशलाई चाहिँ जनताले हेर्न मिल्ने गरी चाहिँ नारायण हिरी दरबार सङ्ग्रहालयमा चाहिँ श्रीपेश प्रदर्शनीको चाहिँ औपचारिक शुभारम्भ गरेको छ। असोज 29 गते चाहिँ श्रीपेशको चाहिँ औपचारिक शुभारम्भ भएको छ। र त्यसै गरी अब कार्तिक महिनाका केही महत्त्वपूर्ण जानकारीहरू म तपाईँहरूलाई भन्नेछु। कार्तिक 4 AFC U19 महिला च्याम्पियनसिप छनौट हुने लक्ष्यसहित चाहिँ नेपाली महिला फुटबल टिम चाहिँ थाइल्यान्ड प्रस्थान भएको छ। त्यसै गरी कार्तिक 5 सरकारले विपदको प्रभावकारी व्यवस्थापनका लागि चाहिँ अधिकार सम्पन्न राष्ट्रिय विपद जोखिम न्यूनीकरणको तथा व्यवस्थापन प्राधिकरण चाहिँ गठन गर्ने तयारी गरेको छ। र त्यसै गरी कार्तिक 6 प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चाहिँ साझा यातायात र लुम्बिनी विकास कोषले संयुक्त रूपमा काठमाडौँ उपत्यकामा चाहिँ ब्याट्रीबाट चल्ने बिजुली बसको चाहिँ शुभारम्भ भएको छ कार्तिक 6 तपाईँहरूले याद गर्नुहोस्। र त्यसै गरी कार्तिक 7 साहित्यकार डाक्टर तारानाथ शर्मा पद्मश्री साधना सम्मान 2074 है तपाईँहरूले याद गर्नु, साहित्यकार डाक्टर तारानाथ शर्मा चाहिँ पद्मश्री साधना सम्मान 2074 र नयनराज पाण्डे पद्मश्री पुरस्कार 2074 चाहिँ सम्मानित हुनुभएको छ। नयनराज पाण्डे पद्मश्री पुरस्कार 2074 र डाक्टर तारानाथ शर्मा चाहिँ पद्मश्री साधना सम्मान पुरस्कार 2074 सम्मानित हुनुभएको छ। र कार्तिक 7 नै जुम्ला नागमा गमगढी राजमार्गमा चाहिँ जीप दुर्घटना हुँदा 1 परिवारका 3 जनाको मृत्यु भएको छ। र कार्तिक 8 कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा चाहिँ लागेका तत्कालीन प्रहरी उपरीक्षक डिएसपी डिलराज विष्ट र ओडा प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक जगदीश प्रसाद भट्ट सेवाबाट चाहिँ बर्खास्त हुनुभएको छ। र त्यसै गरी कार्तिक 9 रहेको छ
निर्वाचन आयोगले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई चाहिँ वैधानिकता दिने निर्णय गरेको छ र कार्तिक 9 मा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ बिना भिसा र नक्कली कागजातमा विदेश जानेहरूलाई श्रम स्वीकृत दिएको भन्दै वैदेशिक रोजगार विभागका 25 कर्मचारी विरुद्ध चाहिँ विशेष अदालत काठमाडौँमा चाहिँ भ्रष्टाचार मुद्दा दर्ता र त्यसै गरी कार्तिकको 10 गतेमा चीन भ्रमणमा रहनुभएका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र चीनका रक्षा मन्त्री वे फ्रेङबिच चाहिँ 2.5 अर्बको चिनियाँ चाहिँ सहयोग भनेर रहेको छ र कार्तिक 10 मै रहेको छ काभ्रे जिल्लाको मदन देवपुर नगरपालिकाको वडा नम्बर 6 स्थित गहिरो बिसौनी बाँगेटार ढकालथोकमा सवारी दुर्घटना हुँदा प्रहरी नायब महानिरीक्षक डिआइजी सुशील भण्डारी सहित 3 को मृत्यु भएको छ र कार्तिक 12 मा राष्ट्रपति विद्यादेवी भण्डारी कतारको 4 दिने औपचारिक भ्रमणको सिलसिलामा चाहिँ कतारको राजधानी दोहा प्रस्थान गर्नुभएको छ र कार्तिक 12 कै न्युज रहेको छ सन् 2002 देखि नेपाली श्रमिक लैजान थालेको मलेसिया र नेपालबीच चाहिँ पहिलो पटक श्रम सम्बन्धी चाहिँ एक समारोहमा श्रम मन्त्री गोकर्णराज विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एवं कुला सेगरान श्रम सम्बन्धी चाहिँ समझदारी पत्रमा चाहिँ हस्ताक्षर भएको छ र 13 मा भरतपुर स्थित बिपी कोरेला मेमोरियल क्यान्सर अस्पतालका तत्कालीन अध्यक्ष डाक्टर भक्तमान श्रेष्ठलाई चाहिँ विशेष अदालतले अकुत सम्पत्ति मुद्दामा चाहिँ दोषी ठहर गरेको छ। हुन्छ, यिनै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा मैले तपाईँहरूलाई यो कहिले के भयो भन्ने सन्दर्भ मैले तपाईँहरूलाई जानकारी गराएँ नेपाली डेट अनुसारले। हुन्छ, तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनु होला। होस्, यस्तै जानकारीहरूको निम्ति हुन्छ, धन्यवाद।